दर्शकबिन नमस्कार, कार्यक्रम पाणिनी दर्पणमा यहाँलाई स्वागत छ। म कार्यक्रम प्रस्तुता कपिल गेवाली। हामी पाणिनी गाउँपालिकाभित्र भएका सम्पूर्ण खालका गतिविधिलाई केन्द्रित गरेर यो कार्यक्रम तयार पारेका छौँ। बुद्ध सामुदायिक टेलिभिजन र मिसन पब्लिक मिडिया प्रालीको उत्पादनमा यो कार्यक्रम तयार भएको हो। दर्शकहरू, आजको कार्यक्रम पर्यटन क्षेत्रलाई सम्बन्धित राखेर तयार गर्दैछौँ। अर्घाखाँचीको पाणिनी गाउँपालिका धार्मिक पर्यटनको हिसाबले पनि निकै महत्त्वपूर्ण मानिन्छ। नेपाल सरकारले 100 गन्तव्य तय गरेको छ। ती 100 गन्तव्यमध्ये यो पाणिनी गाउँपालिकाभित्र रहेका विभिन्न धार्मिक संरचना पनि ती गन्तव्यमा परेका छन्। भाषाको उद्गम स्थलका रूपमा पनि पाणिनीलाई चिन्ने गरिन्छ। आजको कार्यक्रममा हामीले यस क्षेत्रमा रहेका धार्मिक ऐतिहासिक पुरातात्विक सम्पदाहरूको पनि जानकारी दिनेछौँ। पाणिनी गाउँपालिका अर्घाखाँची जिल्लाको एक धार्मिक पर्यटकीय विविधताले सम्पन्न गाउँपालिका हो। यस गाउँपालिका पाणिनी तपोभूमि दह 100 गन्तव्यमध्ये एक गन्तव्य पनि छ, जहाँबाट भाषाको थालनी भएको थियो। भाषाको जननी भनेर पनि पाणिनी गाउँपालिकालाई लिन सकिन्छ। नेपाललाई विश्वभर चिनाउने संस्कृत व्याकरणका जननी महर्षि पाणिनीले यसै गाउँपालिकामा प्राप्त ज्ञानबाट आज विश्वलाई मार्गदर्शन मिलेको छ। पाणिनी ऋषिले तपस्या गरेको यस तपोस्थलको बारेमा बताउँदै पाणिनी गाउँपालिकाका अध्यक्ष अच्युत गौतम। व्याकरणका प्रचयिता पाणिनी ऋषिले तपस्या गरेको यस ठाउँ र हामी यही तपोभूमिमा हामी छौँ। पाणिनी ऋषिले तपस्या गरेको ठाउँमा यहाँ ऋषिले तपस्या गरिसकेपछि व्याकरणको प्रादुवारीबाट गर्नुभयो र त्यही नामबाट यो पाणिनी तपोभूमि भनेर भन्छौँ र पाणिनी ऋषिको नामबाट रहेको हुनाले यस पाणिनी गाउँपालिकाको नाम पाणिनी गाउँपालिका भनेर हामी नामाकरण गरेर राख्यौँ। यो पाणिनी गाउँपालिकाभित्र 8 वडाहरू रहेका छन्। यो पाणिनी ऋषिले तपस्या गरेको ठाउँ यो पाणिनी तपोभूमि तपस्थल वडा नम्बर 1 र 2 को सिमानामा पर्छ भने यसपछि वडा नम्बर 3 छ, त्यसपछि वडा नम्बर 4 पटौटी छ, वडा नम्बर 5 मैदान, वडा नम्बर 6 धातीबाङ र वडा नम्बर 7 अडौरी, वडा नम्बर 8 पालीमा गरी 8 भौगोलिक विभाजन सहितको चाहिँ गरेर वडाहरू सहित 8 वडाले मिलेर बनेको छ। पाणिनी ऋषिले तपस्या गरेको ठाउँको नामबाट हामी पाणिनी गाउँपालिका राख्यौँ भने पाणिनीको केन्द्र दुर्वासा ऋषिले तपस्या गरेको ठाउँ दुर्वासेश्वर गुफामा फेरि त्यसको केन्द्र राखेका छौँ। हामीहरू पाणिनीको प्रचार प्रसार गर्ने क्रममा हिजो प्रचार भएको थिएन, अहिले बढी प्रचारात्मक रूपमा हामी गएका छौँ भने यसलाई विकास निर्माण पूर्वाधार अगाडि बढाउने लगाइरहेका छौँ। भौतिक विकास सँगसँगै यहाँको खानेपानीको समस्या त्यसलाई समाधान गर्ने कुरामा हामी अहिले छौँ र नेपालका 100 गन्तव्यमध्ये अहिले नेपाल सरकारले यसलाई सूचीकृत पनि गरेको छ र 100 गन्तव्यभित्र पर्छ। यसलाई पाणिनी गाउँपालिकाले प्रदेश र सङ्घीय सरकारले बजेट विनियोजन गरेको छ। भौतिक पूर्वाधारसहित यसको आन्तरिक पर्यटन र बाह्य पर्यटन भित्राउने कुरामा पाणिनी गाउँपालिका लागेको छ। हाम्रो अब 3-4 वर्षभित्रमा ठुलो मात्रामा पर्यटकहरू आन्तरिक पर्यटकहरू हामी भित्राउँछौँ। यो ठाउँबाट हामी पछाडिपट्टि देख्न लागेको हिमाल रोल्पाको पश्चिम यो गणेश हिमाल भनेर यतापट्टि पर्छ। गणेश हिमालदेखि यो अन्नपूर्ण रेन्ज हुँदै हाम्रो यो पूर्वसम्मको धेरै अगाडिसम्मको रेन्ज देखिन्छ। यो मलाई पनि थाहा नभएको रेन्ज हो, यो माछा बुझ्रे हामी सँगै देख्छौँ अन्नपूर्ण रेन्जमा पर्छ भने अझ त्योभन्दा पूर्व पनि हामी आँखाले भ्यासम्मको चाहिँ गरेर दृश्य देख्न सकिन्छ। नेपालको 70-75% चाहिँ हिम श्रृङ्खला यो ठाउँबाट देख्न सकिन्छ। तराईको भेग पनि यहाँदेखि गोरखपुर देख्न सकिन्छ भन्ने ऊ छ नि, यसको बारेमा के छ? यो तराईको भूभाग यहाँबाट हिजो हामी हाम्रो बुढा पुर्खाहरू यहाँ आउँदाखेरि बेलुकामा रातिमा नाङ्गो आँखाले गोरखपुरको चाहिँ रेलको बत्ती बालेको देखिन्छ भन्नुहुन्थ्यो भने अहिले पनि हामी तराईको सालजन्डी र 4 दिउँसोमा छक्क भएको बेला नाङ्गो आँखाले गाडीहरू गुडेको देख्न सक्छौँ र त्यहाँको चाहिँ फाँटहरूमा बालीहरू नालीहरू यहाँबाट देख्न सक्छौँ। पाणिनी तपोभूमिकै नामबाट यस गाउँपालिकाको नाम पाणिनी गाउँपालिका रहन गएको हो। दुर्वासेश्वर गुफा धार्मिक महत्त्व बोकेको अर्को महत्त्वपूर्ण पावन क्षेत्र हो। यस गुफालाई सात्तले गुफा पनि भनेर चिनिन्छ। यस स्थानमा दुर्वासा ऋषिले लामो समय तपस्या गरी शिवज्ञान प्राप्त गरेका थिए। यस गुफाभित्र विभिन्न देवदेवीको आकृतिमा शिलाहरू देख्न पाइन्छ। यसभित्रका सम्पूर्ण शिलाहरू अलौकिक छन्। गुफाको बारेमा बताउँदै संरक्षक कोशेलेश्वर पन्थी, आज जति प्रख्यात छ आजभन्दा
49 सालसम्म थिएन। 49 सालमा म खोरादेखि यहाँ आएँ। एक रात बस्छु भनेको मान्छे 14 रात बसेको हुँ। त्यसपछि यहाँ मैले कोटियम लगाउने एउटा निर्णय गरेँ। अरू पहिला हाम्रो धर्मशाला बन्यो, कोटियम लगाइयो, 3 वर्ष लगातार कोटियम सम्पन्न भए। जब कोटियम सम्पन्न भए त्यो दुर्वासाले हामीलाई एउटा चिनारी दिनुभयो, जसमा कि हामी सबै गरिब थियौँ, नेपाली जनता पनि त्यस्तै। यहाँ यस्तो बल्ला भन्ने कसैको कल्पना थिएन। सचमुचमा चाहिँ दुर्वासाले वर्णमाला बनाएको रहेछ भन्ने हामीमा विश्वास भयो। अहिले त हाम्रो 11 देशका चाहिँ मानिसहरू यहाँ आउने दर्शन गर्ने गर्नुभएको छ। जापान, अमेरिका, रुसका मानिसहरू, अरू भारत र नेपालका त अब नजिकका भयौँ। त्यसरी हाम्रो यो दुर्वासेश्वर गुफा, अरू यहाँको ढुङ्गो, अरू यहाँको चित्रहरू, यो यही मान्छेले नै बनाएको हो। हजुर, मैले जानी नजानी बनाएँ। बनाउँदाखेरि मलाई यो सिप पहिला सिकेको थिएन, मलाई उहीले सिकाइदिनु भएछ। आज सबैले राम्रा मूर्ति बनाउनु भन्नुहुन्छ, अब मैले त्यो साथै भन्यो भने अर्को ठाउँमा पनि मैले बनाउनु नसक्ने यहाँ मैले बनाएँ। त्यसपछि म नेपालमा मेरो हातले बनेका धेरै ठाउँ छन् मूर्तिहरू, मन्दिरहरू। म यसरी सफल भएको हुँ। तर म यहीँको जन्म मेरो अर्खाँची हो, म यहीँको हुँ। म कोही माथिबाट बसेको पनि होइन, पृथ्वीमा उम्रेको पनि होइन। जस्ता किसिमले चाहिँ बाहिर मेरो प्रचार चलेको छ। धेरै मानिसहरूले यहाँ भित्रको जलले एउटा खुजिली मेटिन्छ अरे, त्यो त अमेरिकाका हाम्रा विज्ञहरूले पनि भन्नुभएको छ। यसमा पोटासको मात्रा छ भनेर, त्यो जलमा केही चिज छ। यसरी यहाँभित्र हामीले कल्पना गरेका चिज सालमा एउटो मात्रै कल्पना गर्ने, त्यो हाम्रो पुगेको छ। पाणिनी गाउँपालिका सानो भए पनि यस स्थानमा विभिन्न धर्म संस्कृति मान्ने मानिसहरू सुहाद्रपूर्ण वातावरणमा मिलेर बसेका छन्। यस स्थानमा मुस्लिम धर्म मान्ने मानिसहरू पनि बसोबास गर्दछन्। यहाँ एउटा पुरानो मदरसा छ, यसको बारेमा बताउँदै मदरसा प्रमुख, हामीले नमाज, कुरान, हदिस, अब शरीयतका कुराहरू, अब मर्दा जनाजाका कुराहरू यो हामीले गर्दै आएका छन्। हामीले सुनेर या पढेर या लेखेर या हेरेर पढेर बुझेर यो गर्दै आएका छौँ र गरिन्छ। र अर्को कुरो के भनेर भन्दाखेरि, यहाँ मान्छेले सोच्दाखेरि के सोच्छ भने, के कसो भन्छ, नै कुनै कसैको हक दबाएर, कसैको कसैलाई ठगेर, कसैलाई खाने भन्ने यसले भनेको छैन। झुट नबोल भन्छ, सच्चा सच बोल, सच सच बोलेर तेरो इमान्दारी गर। तैँले बैमानी झुट बोलिसक्यो भने पर तैँले चाहिँ त्यहाँ आएर त्यो प्रार्थना गरेर त्यो नमाज पढेको तैँले पाउँदैनस्, कुरान पढेको पनि तँलाई केही फाइदा हुन्न भन्न हाम्रो हदिसले भनेको छ, हाम्रा कुरानले भनेको छ। र त्यो कुरानले भनेअनुसारको कुरो हामीले मान्ने हो, हामीले गर्ने हो, हामीले गरिराखेका छौँ। र अब यो संस्कृत भन्ने कुरो के हो भने पर, राम पनि चाहिँ अहिले चाहिँ सोचेर ल्याउने हो भने बाहुन त होइन नि, एक दशरथका छोरा हुन् नि, रामले राम्रो काम गरेका हुन् अरे भनेर भन्दाखेरि रामलाई जसरी मान्नुहुन्छ, संस्कृतले मानिन्छ अरे भने पार, त्यही अनुसारले यो मुस्लिम धर्म पनि, इस्लाम धर्म, मुस्लिम धर्म होइन इस्लाम धर्म पनि त्यही अनुसारले चाहिँ हामीले मान्ने कुरो गरेका छौँ वा परम्परादेखि मानिराखेका छौँ। अब मान्दै राखौँला, हाम्रा शाखा सन्तानले पनि यो मान्नमा तयारी छ, पढ्नमा तयारी छ। अब आएर यहाँ चाहिँ त्यो संस्कृत भनौँ चाहिँ यो इस्लाम धर्म चाहिँ उसले मानिराखेका छन्, पढिराखेका छन्, पढ्ने हो भन्छन्। अर्को धार्मिक पर्यटक साथै तीर्थस्थलका रूपमा लिन सकिन्छ आलमदेवी मन्दिरलाई। यस मन्दिरमा भक्कल गरेका कुराहरू पुग्ने गरेको जनविश्वास समेत रहेको छ। विशेषत यस मन्दिर दसैँको घटस्थापनादेखि पूर्णिमाको दिनसम्म बाजा गाजा बजाउँदै दैनिक पूजा पाठ चल्छ। सराय नाचुने स्थान भनेर पनि यस मन्दिरलाई लिन सकिन्छ। यस स्थानमा सराय नाचेर्न, गुल्मी, प्युठान, रूपन्देही, पाल्पा लगायतका स्थानबाट मानिसहरू आउने गर्दछन्। आलमदेवी भगवती मन्दिरको स्थापना 1967 सालमा भएको हो। यस मन्दिर, यो मन्दिर पाणिनी गाउँपालिकाको
तीर्थस्थल पर्यटकीय स्थल धार्मिक स्थल मध्येको एक विशेष तीर्थस्थल पनि हो तीर्थस्थल भनेर मानिन्छ यो पाणिनी के अरे पाणिनी तपोभूमि कालीकाठी लेक र दुर्वासेश्वर गुफाको सेन्टरमा पर्दछ यस मन्दिरमा भक्कल गरेर भक्कल गरेका कुराहरू यहाँ आई त्यो भक्कल गरेको कुरा मन्दिरमा चढाइसकेपछि त्यो भक्कल पुरा हुन्छ त्यो माग पुरा हुन्छ भन्ने जनविश्वास छ सँगसँगै यहाँ घटस्थापना दसैँको घटस्थापनादेखि पूर्णिमाको दिनसम्म यहाँ बाजा गाजा बजाएर दैनिकी पूजापाठ चल्छ र पूर्णिमाको दिन कोजाग्रत पूर्णिमाको दिन यहाँ भव्य सराय नाच हुने गर्दछ यहाँको सराय नाच हेर्नको लागि धेरै टाढा टाढादेखि भैरवा गुल्मी यता प्युठानदेखिसम्म का भक्तालुहरू यहाँ आउने गर्नुहुन्छ र यस मन्दिरको अझै विशेष गरेर के छ भन्दाखेरि यहाँका स्थानीयहरूको भनाइ के पनि छ भन्दाखेरि पानी परेन भनेदेखि यहाँ यस आलमदेवी भगवती मन्दिरमा आएर रुद्री गरियो भने पानी पर्छ भन्ने विश्वाससम्म छ यहाँको अनि यो खास के को लागि प्रसिद्ध छ त यसको बारेमा थोरै बताइन् न यो यस मन्दिरको विशेषता त्यही हो जन आम जनसमुदायको विश्वास भकल गरिसकेपछि शक्ति भकल गरिसकेपछि आलमदेवी भगवती मन्दिरमा गएर भकल गरेर त्यो भकल पुरा गरिसकेपछि माग पुरा हुन्छ भन्ने यहाँका सँगसँगै सबै जनसमुदायहरूको विश्वास छ अनि यहाँ खास कहाँ केमा बढी भिड हुने गर्दछ यो कोजाग्रत पूर्णिमाको मेला लाग्ने गर्छ यहाँ त्यसमा अर्घाखाँचीकै उत्कृष्ट मेला हुन्छ यहाँ सराय नाच हुन्छ यहाँ पूर्णिमाको दिन यहाँ तिन चार घन्टासम्मको भव्य सराय नाच हुने गर्छ यहाँ पूर्णिमाको दिन 15,000-20,000 जति भक्तजनहरू आउने गर्नुहुन्छ यसको विशेषता विशेष कार्यक्रम कोजाग्रत पूर्णिमाको दिन हुने गर्छ र विश्वास भक्कल गरिसकेपछि त्यो माग पुरा हुन्छ भन्ने आम जनविश्वास छ मालिका भगवती मन्दिर पनि यस स्थानको एउटा पर्यटकीय धार्मिक स्थल हो यस स्थानमा विभिन्न स्थानबाट मानिसहरू आफूले मागेको वर पुरा हुने जनविश्वासका साथ मानिसहरू आउने गर्दछन् मन्दिरको बारेमा यसो भन्नुहुन्छ यहाँ भगवतीले तपाईँले अहिले केही वर मागेर यस्तो थोक गर्ने हो भने उहाँले पुरा गरिदिनुहुन्छ यहाँ टाढा टाढाबाट त आउनुहुन्छ दुध आइतबारका दिन दुध रोट भेटीहरू चढ्छन् बलि जत्र पाइ चढ्दैन चैते दसैँको अष्टमीका दिन चढ्छ वैशाखी पूर्णिमाका दिन चढ्छ त्यहाँबाट गएर दसैँको अष्टमी नवमी चढ्छ पूर्णिमा चढ्छ त्यहाँदेखि छोटी पूजा भन्ने एउटो आइतबार पर्छ एउटो बिराएर पर्छ त्यसमा चढ्छ नै भने यहाँ बोली जत्रसुकै चढ्दैन यहाँ आएर कोही कोहीले के भन्नुहुन्छ भने हे भा मालिका भगवती मलाई छोरो जन्मेन छोरो जन्मओस् मैले केही चढाउँला भनेर जहाँ गएर मलाई छोरो जन्मो भनेर त्यो बालखालाई यहाँ लिएर आएर मैले नै स्वस्ति शान्ति गरेर गरिदिएर त्यहाँ नै लिएर जानुभएको छ उहाँहरूले वर माग्नुभयो कि त्यस्तो छ यस गाउँपालिकाभित्र रहेको यो गुफालाई पनि महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थलको रूपमा लिन सकिन्छ गुफाभित्र विभिन्न आकृतिमा भएका शिलाबाट पनि बुझ्न सकिन्छ यस गुफालाई प्रचार प्रसार गर्न सके यसको महत्त्व अझ बढ्ने थियो पाणिनी गाउँपालिकाभित्र धेरै नै मठ मन्दिरहरू छन् यहाँ भएका सम्पूर्ण मठ मन्दिरहरूको संरक्षण र सम्वर्धन गर्न सके पाणिनी गाउँपालिकाभित्र पर्यटक आगमन गर्न सकिन्छ समग्र पाणिनी पर्यटनको बारेमा बताउँदै पाणिनी पालिकाका प्रमुख प्रशासकीय अधिकृत जनकराज पन्थी पर्यटनको हिसाबले पाणिनी गाउँपालिका राम्रै स्थानमा रहेको छ एउटा राम्रो सम्भावना रहेको क्षेत्रको रूपमा रहेको छ राष्ट्रका 100 गन्तव्य मध्ये एक महत्त्वपूर्ण गन्तव्यको रूपमा यहाँ रहेको पाणिनी तपोभूमि रहेको छ त्यो पाणिनी तपोभूमि अहिलेसम्म त्यति धेरै प्रचार प्रसारमा
आउन नसकेको भए तापनि यो गाउँपालिका स्थापना भएसँगै नेपाल सरकारले यसलाई सही गन्तव्यमध्ये एक गन्तव्यको रूपमा राख्नु नै हामीलाई एउटा गौरवको कुरा पनि रहेको छ। त्यसको साथसाथै यहाँ दुर्वासेश्वर गुफा रहेको छ, त्यो बाहेका धेरै यहाँका यो धातीबाङमा पनि गुफा रहेको छ। यी सबै क्षेत्रहरूलाई हेर्दाखेरि र खास गरी यो पाणिनी तपोभूमिकै कुरा गर्दाखेरि पाणिनी ऋषिले तपस्या गरेको यो महत्त्वपूर्ण ठाउँ भएको हुनाले पाणिनी गाउँपालिकालाई पर्यटकीय रूपमा अगाडि बढाउनको लागि हामी लागि परेका छौँ। र अहिले पाणिनी तपोभूमिमा यो वर्षमा एक यो महायज्ञ पनि हामीले यहाँको स्थानीयहरूले महायज्ञ चलाउनु भएको छ। त्यो महायज्ञबाट पनि यसको व्यापक रूपमा प्रचार प्रसार भएको छ। पाणिनी तपोभूमिमा अहिले हामी विभिन्न भौतिक निर्माणका कामहरू पनि गरिरहेका छौँ। त्यहाँ अहिले शौचालय निर्माण गरेका छौँ, खानेपानीको लागि हामीले त्यहाँ अहिले बजेट लगानी गरेका छौँ। टावरको त्यहाँ भ्यू टावर रहेको छ, त्यो भ्यू टावरबाट तराई पनि देख्न सकिने अवस्था हुन्छ, तराई देखिन्छ, त्यसको हाइट अझै केही बढाउने भनेर अहिले हामी त्यो योजना बनाएका छौँ र यही आर्थिक वर्षमा त्यो टावरको हाइट पनि बढाउँदैछौँ। त्यसै गरी त्यहाँ ट्रेकिङको बाटो पनि बनाउने भनेर हामीले अहिले अगाडि बढाइरहेका छौँ। र अहिले खास गरी यो मास्टर प्लान गुरु योजना नै हामीले तयार गर्दैछौँ। यो गुरु योजना अनुरूप हामी आगामी वर्षहरूमा पनि यसका हाम्रा क्रियाकलापहरूलाई हामी अगाडि बढाउने क्रममा छौँ। पाणिनी गाउँपालिकाभित्र रहेका स्थानमा आवाज जावत गर्न यातायातको सहज वातावरण बनाई यस क्षेत्रमा पर्यटक आगमन गर्न सकिन्छ। साथै यस स्थानका धार्मिक तथा पर्यटकीय स्थलहरूलाई प्रचार प्रसार केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकारले गर्न सके पाणिनीमा भएका पर्यटकीय स्थल अवलोकन गर्न आउनेको भिड लाग्ने थियो। पाणिनी गाउँपालिका उपप्रमुख लक्ष्मी गौतम, गाउँपालिकामा भएका असाध्यै देशमै चर्चामा योग्य हाम्रा पर्यटकीय स्थलहरू छन् र तिनमा अहिलेसम्म त्यति सरकारको नजर पुगिसकेको छैन र अहिले आएर स्थानीय सरकार सङ्घ र प्रदेशको संयुक्त लगानीमा हाम्रो पाणिनी गाउँपालिकामा एउटा महत्त्वका साथ अगाडि बढिरहेको पाणिनी तपोभूमि अनि यो दुर्भाषेश्वर गुफा लगायत यस्तै किसिमले हामीले पर्यटनलाई अगाडि बढाउनको लागि असाध्यै जोड बलकरा साथ अगाडि बढिरहेका छौँ। यी सबै कुराहरू भइरहँदाखेरि चाहे कृषि होस्, पशुपालन होस्, शिक्षा होस्, स्वास्थ्य होस् र पर्यटन होस्, त्यसको लागि असाध्यै महत्त्व बाटोले राख्ने भएको हुनाले पनि हाम्रो पाणिनी गाउँपालिकाका प्रत्येक वार्डहरूमा मोटर बाटोहरू पुगिसकेका छन् र ती मोटर बाटोहरू पनि अलिकति सुधार विस्तार गर्दै प्रत्येक वार्डहरूमा साना साना ट्याक्सीहरू पनि पुग्ने अवस्थाका बाटाहरू हामीले बनाइराखेका छौँ। मलाई लाग्छ हामीहरूले गत वर्ष एउटा सिकाइको रूपमा बित्यो र यो दोस्रो वर्ष केही सुधारात्मक रूपले अगाडि बढाएका छौँ र अब आउने दिनहरूमा हामीले असाध्यै यो पाणिनी गाउँपालिका एउटा समृद्ध र आत्मनिर्भर बन्ने खालले कामहरू अगाडि बढाइराखेका छौँ। मलाई लाग्छ हाम्रो पाणिनी गाउँपालिका हामीले सोचेअनुसार र जनताहरू खुसी र सुखी बन्नको लागि आत्मनिर्भर बन्नको लागि हामीले गरेको कामले एउटा सहयोग पुर्याउनेछ भन्ने कुरा सोचिराखेका छौँ। समग्रमा पाणिनी गाउँपालिका एक आफैमा सक्षम गाउँपालिका हो। यहाँ शिक्षा, स्वास्थ्य, कृषि लगायत अन्य कुरामा पाणिनी गाउँपालिकाले जोड दिएको छ। पर्यटनमा जति जोड दिएको छ, स्थानीय सरकार, केन्द्र सरकार र प्रदेश सरकारले अझ यसको बारेमा विस्तृत बुझेर अगाडि बढ्न सके पाणिनी गाउँपालिकाको विकास अझ बढ्ने थियो कि। दर्शकहरू, पर्यटनसँग सम्बन्धित रहेर तयार पारिएको यो पाणिनी दर्पण हेरेपछि तपाईँलाई केही सुझाव, सल्लाह र प्रतिक्रिया दिन मन लागेको भए बुद्ध सामुदायिक टेलिभिजन र मिसन पब्लिक मिडिया प्राइललाई सम्झन सक्नुहुनेछ। आजका लागि समय सकिएको छ। क्यामेरामा माधव पौडेललाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता कपिल गेवाली पनि आज्ञा चाहन्छु।